निकाय खोकिराख्छ, खाक्का खुक्को गर्छु, घर थाप्ने साप्ने यस्तो दबाई खान्छ, भाग्छ। नमस्ते, मेरो युट्युब च्यानल गाउँले ब्लग्समा यहाँहरुलाई हार्दिक स्वागत छ। आज मेरो नातेदारको एउटालाई बिदाई गर्न हामी एयरपोर्ट जाँदै छौं, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अनि कसरी बिदाई गर्छौं उहाँहरुलाई र उहाँहरु को हुनुहुन्छ भन्ने कुरा चाहिँ अन्तिमसम्म हेर्नुलाई भिडियो। वहाँ त खाली के हो? मलाई रमता दिदीले कुरो भन्नु भएको हो। रमता दिदीले हामीले कुरो खान मन लाग्यो भनेर ए यो त गुडिया हुन्छ नि। पोइ तिनीहरुले ल्याइदिनु भन्छ अनि खाँदै अनि तपाईलाई सम्झेर चाहिँ अनि केटी मान्छेलाई त सधैँभरि हामीले पुरो खान त मन लाग्यो। तिमीलाई स्पेशल के हो र? त्यहाँ अझ विशेष हो, दही चिउरा खुवाउने दही मात्रै रहेछ। ल ल भाइरल। कस्तो गर्मी छ, व्हीलचेयर हो कि के हो नि? सुन न, म अस्ट्रेलिया जाने बेलामा दिउँसोतिरै जानु पर्ला जस्तो छ। खै निशा, अस्ट्रेलिया जाने एउटा सामान यो चाहिँ अस्ट्रेलियामा रहेकी कान्छी बहिनी निताकै पैसामा उसैले अर्डर गरेको, उसैको डिमान्डमा बनेको तयार भएको कपडा छ। यो पनि हामी एयरपोर्ट लिएर जाँदैछौँ, ल यसलाई यहाँ राखौँ। थ्याङ्क यू। अस्ट्रेलिया जानको लागि उहाँहरु तम तयार हुनुभएको छ। उहाँ तीनजना आफू अस्ट्रेलिया जान लागेपछि आफ्नो पितासँग कुराकानी गर्दै हुनुहुन्छ हाम्रो बुवा। म ९६ भाइ यो फागुनबाट ९६ मा लागे। अहिलेसम्म हजुरलाई केही रोगब्याध केही छैन नि? अझसम्म छैन, कहिले काहीँ खोकिराख्छ, खाक्का खुक्का गर्छु, घर थाप्री छाप्री यस्तो दबाई खान्छ, भाग्छ। नेपाल आर्मी पनि हो रे? हजुर नेपाल आर्मी पनि हो रे? हैन हजुर नेपाल आर्मी र ७ साल दिएर म नेपाल आर्मीमा २० वर्ष ४ महिना थिएँ। ७ साल मुसिर ७ गते १ गते राजीनामा दिएँ। जमदार दिन्छु आइज भने सुगेन्द्र साहबले जमदार चाहिएन, म घर जाने भने घर आएँ। अब उहाँहरू चाहिँ अस्ट्रेलियाको लागि यहाँबाट हङकङको हुँदै अस्ट्रेलिया जाँदै हुनुहुन्छ अनि हङकङमा 7 घण्टा चाहिँ उहाँहरूको ट्रान्जिट छ। त्यहाँबाट फेरि उहाँहरू अस्ट्रेलिया पसार गर्नुहुन्छ। भोलि बेलुका लाग्छ 11:30 बजेतिर उहाँहरू अस्ट्रेलियामा ल्यान्ड गर्नुहुनेछ। कति भीड छ एयरपोर्टमा। दैनिक एयरपोर्टबाट विदेशी नै नेपालीहरूको संख्या म्याक्सिमम छ। देशमा बस्न कोही चाहदैन, जो पनि बाहिर मात्र जान खोज्छ। यही के गरौँ भन्ने भावना भिरेर देशको माया गरेर देशलाई केही गरौँला, पैसा कमाउँला भनेर लागेका विद्यार्थी भाइ बहिनीहरू म्याक्सिमम छन्।